अब खाना खानु खाना बनाउनु के भन्छ अल्छी लाग्यो अनि त्यसमाथि लास्ट ढिलो उठ्यो क्या आज चाहिँ बिहानमा कस्तो नाख के पसे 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 यस्तो भयो यार आउँछु म आउँदाखेरि उहाँ दाइहरू सुतिसकेको हुन्छ मैले उठाएर बोल्ने काम पनि भएन हेलो गाइज वेलकम वेलकम सबैजनालाई वेलकम टु माई ब्लग ब्लग ब्युटिफुल ब्लग गरे क्या त स्याउ टोक्दै जानु पर्यो होइन वाह बाबा स्याउ हेर्नु अङ्गुरा म त्यो हो गाइज सबैजनालाई फेरि पनि मेरो ह्यान्डेङ ब्लगमा स्वागत छ है अनि अहिले चाहिँ अब ठ्याक्कै 1 बज्न आँटेको छ अनि मिस्टर रोशन राईको चाहिँ फेरि आजदेखि त्यही 1 बजीदेखि 9-10 बजीसम्म ड्युटी अनि जाँदैछ अहिले यो चाहिँ लुगा लगेर धुनुपर्ने हुन्छ हिजो चाहिँ चट्ट नुहाइएको थियो अनि यो फोर लुगा होइन अनि यो चाहिँ अब खाना खानु खाना बनाउनु के भन्छ अल्छी लाग्यो अनि त्यसमाथि लास्ट ढिलो उठ्यो क्या आज चाहिँ बिहानमा कसम सुत्दै उठ्दै गरिएको थियो अनि वाउ या दाम समुद्र या घाम त्यति लागेको छैन घामै लागेको छैन नि आज कस्तो मौसम हो त्यही पनि मान्छेहरूको चहलपहल त छ या निकै नै त्यो 2-4 जना 5-6 जना त्यस्तै स्विमिङ खेल्नको लागि अनि त्यो सुत्दै उठ्दै गरियो होइन अनि त्यही भएर खाना पकाउनु पनि खाना खाएर जाउँ भनेको क्या आज त नत्र अब बिहान चाहिँ अब टाइम हुन्छ होइन 1 बजीसम्म टाइम हुन्छ नि त 6-7 बजीतिर 8 बजीतिर उठेर खानासाना खाएर जाउँ भन्ने सोच राखेको थिएँ हिजोअस्तिर फेरि त्यो असम्भव भयो किनकि अब मान्छे नै ढिलो उठेपछि होइन ढिलो भन्दा पनि अब 6-7 बजी उठ्यो फेरि उठ्यो त माग लास्टसम्म यहाँ 12 बजीतिर म उठिरहेको क्या अनि आउँछु म खानै पऱ्यो अनि स्याउ टोक्दै हिँड्दै वा आज पानी पर्छ जस्तो छ यार मौसम गाइज होइन अनि म चाहिँ हल्का ज्यान कस्तो बोधो भएछ यार धेरै सुत्यो भने ज्यान बोधो हुन्छ धेरै सुतेन भने पनि फाक जस्तो हुन्छ के हो अब चाहिँ यता समुद्रबाट हुँदै जाउँ भन्ने कुरा हो मेरो त्यही भएर यताबाट निस्किदिएको अब यहाँनिर पोखरी त भइरहेको दाजुले पनि देखिन्छ कहाँनिर आउँदै होला उनीहरूको छुट्टी भइसक्यो होला है बिहानै गएको थियो 5 बजीदेखि कस्तो भएको नाकमा के भएको पसे जस्तो भएको क्या कस्तो नाख के पसे जस्तो भयो यार त्यो गाइस अब यस्तै छ जिन्दगी अब सँगै हामी रुममा 3 जना सुतिन्छ एउटा ठुलो खाटा 2 जना दाजु एउटा म त्यो अनि हामीहरूको खासै बोलचालै हुँदैन क्या अब ड्युटी टाइम यस्तो हुन्छ त अब बिहानै दाइहरू सुत्नुहुन्छ उठ्नुहुन्छ म सुतिरहेको हुन्छु होइन अनि उनीहरूले मलाई बोलाउने काम पनि भएन जान्छन् अनि बेलुका म आउँछु म आउँदाखेरि उहाँ दाइहरू सुतिसकेको हुन्छ मैले उठाएर बोल्ने काम पनि भएन सुत्छन् होइन यसै छ भाइ 2 जना दाजुभाइ त दाइहरू त साथी हो नि त मेरो साथी होइन क्या लास्टै ल्याङ लागेको छ पढाउँदो रहेछ दाहरू क्या घाम देखेँ क्या मासँग घाम नलागेर बस छौ गाइसहरू दाहरू आइपुगेछन् के छ बिदा भयो कस्तो भयो त अनि ड्युटी बबाल भयो होला नि ल आइसकेछन्
पोखरीले भयो दाजुको छुट्टी भइसक्यो आफ्नो यदि आफू जाँदैछ अब त गाह्रो छ गाह्रो छ गाह्रो छ लाइफ है निकै चहलपहल निकै नै चहलपहल छ तर समुद्रतिर हेर्न सक्नुहुन्छ वरिपारी वरिपारी चहलपहल चाहिँ मान्छेहरू यस्तो बेलामा यस्तो टाइममा पनि यस्तो समय पनि कस्तो पौडी खेल्नु आएको है होइन कुनै बिचमा पुगेँ दामी तरिकाले बस्ने होइन जाडो छ त यार आज त हल्का मौसम होइन हल्का मौसम जाडो छ त्यही नि आएर बस्दै छ क्या टक्क र च्याउ पनि खाइयो अब जान्छु खुइ लुगा लाउनु पर्ने पर मेसिनमा वासिङ मेसिनमा अनि त्यसपछि चट्ट पाएर पस्ने हो भित्र बा फेरि पोखरीले भयो दाजुहरू घर घर अब आनन्दले सुत्छन् म बिहान आनन्दले सुतेर उठेर आइयो भनौँ न हा ओहो दामी फुल फुलिरहेछ यतातिर अहिले समुद्रको छेउछाउ त्यो गाई यस्तै छ लाइफ होइन अब के भन्नु र मन पराइदिनु होला सपोर्ट गर्नु अझै पनि छँदैछ सपोर्ट त होइन तपाईँहरूको अब अहिले कहाँ आइपुग्यो ए यहाँ पो आइपुगेछ यार यो फुलले गर्दा पुरै बाटै ब्लक गर्दैछ क्या ब्लक अनि कहाँ आइपुग्यो भनेर कन्फ्युज भइदिएर म त ठ्याक्कै आइपुगिसकेको रहेछ अड्डा पहिले हामी यतातिर डुल्थ्यौँ दाईहरूसँग अब यहाँनिर यस्तै हो एउटै रुममा भएको त दाईहरूसँग पनि बोल्ने भनेको अहिले भर्खर बोलेर गएको है अब अहिले भर्खर बोला बोलचाले अहिले क्या उनीहरू एकछिन के भात खाइस यता उता सोधिरहेको थियो मैले भने भाइ के भयो काम भने त्यति हो ल गएँ उनीहरू रुम अब म यता रुममा के अरे होटेलतिर गाह्रो छ त्यही भएर अब चाहिँ म सिधै होटल निस्किँदैछु तपाईँलाई थाहा नै छ यस्तै छ कृष दाई सबैसँग सन्चै होला होइन तपाईँहरू भने एकदम सन्चै छ अब केस काट्नुपर्ने बेला हुँदैछ फेरि यस्तै छ भोलितिर चाहिँ हाम्रो उता लान्छ कि यसो ब्याङ्क स्याङ्क होइन बनाउन पर्ने स्थिति भएको छ अनि लान्छ होला भोलि बिहानै भन्ने कुरो आइरहेछ अब हेरौँ ल यो उकालो त शेष पायो त्यहाँ मलाई नो इनर्जी मा कसम भात नखाएर होला इनर्जी छैन त स्याउ खाएको थिएँ अब गएर होटलमा के छ यसो हेर्नु पऱ्यो अन्डा सन्डा बोइल बिहानको त्यो खाइदिनु पऱ्यो एक्लै भात पनि अर्को पक्न अल्छी लाग्छ क्या त्यो भएर म त्यसमा थियो सुत्दै उठ्दै सुत्दै उठ्दै ढिलो भयो गाह्रो छ गाह्रो छ अब चाहिँ आइपुग्यो केटा होइन शेष पायो त उकालोले पनि के भयो यहाँ चाहिँ लस भयो त उकालोले हो क्या यसो डुल्दै आइदिउँ भनेको कुरो होइन मेरो सिधै किन जानुहोस् हावा खाँदै समुद्रतिर भन्दै हिँडेको ठिक छ ठिक छ बाफ अरे गाह्रो जिन्दगी गाह्रो साह्रै गाह्रो यस्तै हो काम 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 ल त्यो गाई छ भरे बेलुकातिर यस्तो थुप्रा देखाउन आउँछु अब भित्र निकै बिजी नै हुन्छु म होइन केही नभए पनि काम नभए पनि काम गरेँ यस्तो गर्नुपर्ने हुन्छ यता उता आइपुग्यो होटल कति बज्यो ठ्याक्कै पनि भइसक्यो होला ल है लुगा हाल्नु पर्नेछ मेसिनमा है त हैछ रात पढो रात पढो सो साथीभाइहरू औ के छ त सबैजना सुतिसक्नु भयो होला होइन नेपालमा त्यति बेला दुई दिन 10 बजे आज निस्केको एक साढे एक पाउने 2 बजे होला सबैजना निन्द्रामा मस्त होला है नेपालतिर दाजुभाइहरू अनि विदेशमा छरिनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू अब आफ्नो टाइम टेबलमा चलिराख्नु भयो होला होइन ठिकै छ अब यहाँ पनि यस्तो छ यो बल्ल रात पऱ्यो रात पऱ्यो भन्दा पनि बल्ल 10 बज्यो अनि अहिले चाहिँ रुम एक्लै जाँदैछु पानी पाउनु आँट्यो यार गाई चाहिँ अहिले पानी छिट्का एक दुईवटा छिट्काले मेरो टाउकोमा पितिक पितिक भिज्दैछ अलिअलि टिकी टिकी भिज्दैछ है अनि आजको पनि काम सकियो जस्तो जस्तो झन् काम गरेर आइयो ठिक छ अहिले अब घर जाँदैछु यतिकै यसो अनुहार देखाउन आएको तपाईँहरूको अगाडि भनौँ होइन थप्रा देखाउन यसो त्यो गाइस सपोर्ट गरिदिनु पऱ्यो
नयाँ स्योर हान्नु पऱ्यो, स्योर स्योर एक दुईजना दाजुहरू के अरे दाई भाइहरूले सेयर हान्दै हुनु रहेछ, यसो कमेन्टमा गर्नुभएको थियो, धन्यवाद तपाईँलाई होइन, सेयर गरेछु भन्दै हुनुहुन्थ्यो, एकदम धन्यवाद, सलाम है। त्यही हो अहिले चाहिँ अब यो अलिअलि हावा लागिरहेछ, हाम्रो भैरवर के अरे पुखेर दाजुले रमाइलोसँग थिएँ, खाना मस्त खाएर अघि बिचमा छु भन्दै थियो, फोन गर्नुभएको थियो हाम्रो मलाई टक्क पारेर, अनि मसँग हिँड्ने हिजोतिर हिँड्ने निकोला बस्ने केडा चाहिँ पछाडि नै छ होटलमै, यसो फ्रेन्ड्सको केडाहरूसँग खाँदै म चाहिँ अनि यसो होइन आयो कि अलिकति पेट फुल भयो अनि यसो फ्याल्न पर्ने अवस्था आएर अनि हिँडी हालेको, त्यसमा चाहिँ पानी पर्न आँटे रहेछ, पानी पर्न आँटे रहेछ, हेर्न कस्तो सिसिसिर पानी ला आज पानी पर्छ जस्तो सबै बेलुका खत्रै, अझै गएर आनन्दले बस्ने अनि सुत्ने हो, भोलि फेरि यो टाइममा आउने हो होइन, बल्ला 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 दिन सक्यो यार, अहिले खासै होटलमा के भएको होटलमा मान्छे नै आइरहेको छैन गर्छौँ, यस्तो सिजन छ र पनि वी हेभ टु ब्रेथ लङ ब्रेथ लिइरहेको छु मैले होइन, आनन्दले निन्द्रा लगाउनुको लागि अब यो गाडी हेरेर नै यति आउँदैछ, यता कि उता जाँदैछ यहाँ उता पो गएको रहेछ, म त यतै पाउनु आँट्यो नान्छु, फेरि यतातिरको रुट आएको छ, पानी होइन पानी पर्दैछ यार, पानी पर्दैछ यार दाजुभाइ दिदीबहिनीहरू, यताको रुट यो यताको लेफ्ट ह्यान्डी चलाउँछ नि त गाडी, त्यो लेफ्ट ह्यान्ड हुन थालेछ, लेफ्ट साइड हुन्छ नि त गाडी, यताको र नेपालको जस्तो फरक हुँदो रहेछ गाडीको त्यो के भन्छ स्ट्रिङ, अनि अलमली जान्छु के म यताबाट आइरहेको छ कि यताबाट जाने हो कि उता जाने भन्ने कुरै, त्यो गाई चाहिँ अब यस्तै भयो आजको दिन, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, रुमाइसक्यो है दाजुहरू सुतिसक्यो होला, अब भोलि फेरि भेटौँला अर्को भ्लगमा, यसो अब त्यही हो भोलि अलिकति यसो कुराकानीहरू गर्दै जानुपर्छ होइन, के हुँदैछ भन्ने कुराहरू यस्ता उता आफ्नो थपडा देखाउने, त्यही त सपोर्ट र माया गरिदिनु होला, अब के भन्नु अरू मलाई रुमाइपुग्यो होला, बाई गाइस सी यू।